स्पॉन्सर्ड बाय टाटा सात से सात मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शक वृन्द नमस्कार, यो एभिन्यूज खबरको संकेत हो, तपाईँहरू डेभलपमेन्ट फोरममा हुनुहुन्छ। दर्शक वृन्द, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको अब करिब करिब उत्तरार्धको समय आइसकेको छ। यो उत्तरार्धसम्म आइरहँदा कतिपय स्थानीय तहका जनप्रतिनिधिहरू हताशमा हुनुहुन्छ, आफूले प्रतिबद्धता गरेका कामहरू पुरा गर्न नसकिएला कि भन्ने चिन्तामा पनि हुनुहुन्छ। यो बिचमा 3.5 वर्ष कानुन, कर्मचारी, कार्यालय भवन, स्रोत, अन्य अभावका बिचमा गुजारिरहँदा पछिल्लो समय कोरोना सङ्क्रमणबाट विभिन्न खालका जटिलता झेल्नु परेका जनप्रतिनिधिहरू अब आजै र अहिले नै गर्नुपर्छ भनेर हताशमा हुनुहुन्छ। यो बिचमा अबका प्राथमिकता, उत्तरार्धमा आइरहँदाखेरिका जटिलता र सँगसँगै विगतका उपलब्धिहरू के रहे, हामी यो केलाउने प्रयत्नमा छौँ विगत केही दिनदेखि। आज पनि हामी एउटा स्थानीय सरकारका प्रमुख ज्यूसँग छलफल गर्दैछौँ डेभलपमेन्ट फोरममा। प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्लाको सोलु दुधकण्ड नगरपालिकाका मेयर नामग्याल जाङ्बु शेर्पाज्यू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। म सुरुवात चाहिँ अहिले चल्दो बल्दो विषय, तपाईँहरूलाई धेरै छोएको विषय होइन, यो कोरोना है। यो कोरोना सङ्क्रमण नियन्त्रणका लागि सोलुखुम्बु जिल्लामै उत्कृष्ट प्रयत्न गरेको छ, जुन कि सोलु दुधकुण्ड नगरपालिकाले निशुल्क पिसिआर होइन, निशुल्क क्वारेन्टिनदेखि लिएर 6,500 तपाईँका घरधुरीलाई नगरको सरकारको बजेट नै खर्च नगरिकन प्रत्येक घरमा होइन राहत पुर्याउने व्यवस्था गर्नुभयो, यो कसरी सम्भव हो? सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बु जिल्लाको 8 स्थानीय तहमध्ये चाहिँ सदरमुकाम रहेको चाहिँ महत्त्वपूर्ण स्थानीय तह हो, र अहिले यो गत चैतबाट जुन कोरोना फैलिएपछि सोलु दुधकुण्ड नगरपालिकाले पनि यो कोरोना चाहिँ फैलिन नदिन र त्यहाँको चाहिँ नगरवासी र सोलुवासीहरूको चाहिँ स्वास्थ्यको सुरक्षा गर्नको लागि सोलु दुधकुण्ड नगरपालिकाले अत्यन्तै सक्रियताको साथ लागि परेको छ, र त्यो क्रममा सोलु दुधकुण्ड नगरपालिकाले विभिन्न ठाउँमा चाहिँ यो लकडाउनमा फसेको नगरवासी र सोलुवासीहरूलाई हामीले निःशुल्क उद्धार गर्ने काम हामीले गऱ्यौँ, र सँगसँगै उहाँहरूलाई हामीले चाहिँ निःशुल्क क्वारेन्टाइनमा बस्ने व्यवस्था गऱ्यौँ, जुन क्वारेन्टाइनमा हरेक किसिमको चाहिँ सेवा सुविधाहरू हामीले उपलब्ध गरायौँ, जहाँ एउटा पनि गुनासो छैन, र सँगसँगै हामीले उहाँहरूलाई निःशुल्क पिसिआर पनि गऱ्यौँ। अहिलेसम्म हामीले सोलु दुधकुण्ड नगरपालिकाभित्र र सोलुखुम्बु जिल्लामा हाम्रो स्थानीय तहभन्दा बाहिरको स्थानीय तहहरूको पनि गरेर हामीले लगभग 600-700 जनाको निःशुल्क पिसिआर हामीले गऱ्यौँ, र उहाँलाई लकडाउनमा फँसेको बेलामा नगरपालिकाभित्र लगभग 6,500 घरधुरीलाई हामीले राहत उपलब्ध गरायौँ, र यो सबै गर्दाखेरि सोलु दुधकुण्ड नगरपालिकाको अहिले कोरोनाको शीर्षकमा भएको खर्च भनेको लगभग 30 लाख छ। अरू पालिका हेर्ने हो भने निःशुल्क पिसिआर पनि गरेका छैनन्, क्वारेन्टिन पनि त्यो खालको व्यवस्थित छैन, राहत पनि त्यो तहसम्म प्रत्येक घरसम्म नपुग्दाखेरि पनि केही नभए पनि 1.5-2 करोडको खर्च छ। तपाईँले यो 30 लाख खर्चमा यी सबै काम कसरी सम्भव? मैले चासो मेरो त्यहाँनिर यो काममा एकदम चाहिँ पारदर्शिता छ, हामीले एकदम चाहिँ प्रभावकारी ढङ्गले हाम्रो स्रोत साधन हामीले परिचालन गऱ्यौँ,
त्यस कारणले गर्दाखेरि हामीले थोरै चाहिँ खर्चमा पनि महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गर्यौँ। तपाईँले यी सबै काम गरिँदा तपाईँको नगरपालिकामा 6,500 राहत समेत बाँड्दाखेरि तपाईँको 30 लाख रुपियाँ खर्च भयो भने अरू पालिकाहरूको चाहिँ 50 लाख 1 करोड 1.5 करोड पुग्यो भने त्यहाँ प्रश्नचिह्न त अब खडा भयो नि। यो महामारी फैलिरहेको बेलामा केही जननिर्वाचित प्रतिनिधिहरूले यसलाई अवसरको रूपमा लिएर चाहिँ कोरोनाको नाममा व्यापक भ्रष्टाचार भएको भन्ने सुनिन्छ होइन, र मलाई पनि त्यो चाहिँ लाग्छ। विशेष गरी म पूर्वाधार विकासको कुरामा जहाँ गएँ, जस्तो हिजोको दिनमा हेर्ने हो भने तपाईँकै सोलु दुधकुण्ड नगरपालिकामा पर्छ फाप्लु एयरपोर्ट होइन, त्यहाँ चाहिँ यो चाहिँ हवाई जहाज अवतरण गर्ने बेलामा कुकुर कुदेका के गरेका होइन वस्तुहरू कुदेका त्यस्ता धेरै इन्सिडेन्टहरू हिजोका दिनमा थिए, आज त्यसलाई व्यवस्थित गर्नुभएको छ होइन, त्यो कसरी सम्भव हो? यहाँ अहिले भने जस्तै म निर्वाचित हुँदै गर्दाखेरि फाप्लु एयरपोर्टको चाहिँ अवस्था अत्यन्तै नाजुक थियो, र म निर्वाचित भए लगत्तै मैले सिभिल एभिएसनमा चाहिँ डेलिगेसन गएर फाप्लु एयरपोर्टको स्तर उन्नति गर्नु पऱ्यो कि त्यहाँ फ्लाइट बन्द गर्नु पऱ्यो कि त्यहाँ स्तर उन्नति गर्नु पऱ्यो भनेर मैले चाहिँ माग राखेँ। पछि चाहिँ डिजी साइडको टोली आउनुभयो र मैले सरह फाप्लु एयरपोर्टको अवस्थाको बारेमा उहाँलाई जानकारी गराएँ, स्थलगत निरीक्षण गराएँ। त्यस पश्चात चाहिँ सिभिल एभिएसनले त्यतिखेर चाहिँ बजेट विनियोजन आवश्यक बजेट विनियोजन गर्यो, र जसको कारणले गर्दाखेरि आज फाप्लु एयरपोर्टको चाहिँ पार्किङ स्थलसहित फाप्लु एयरपोर्टको चाहिँ फेन्सिङ गरेर अहिले एकदम सुरक्षित एयरपोर्टको रूपमा चाहिँ फाप्लु एयरपोर्टको स्तर उन्नति भएको छ। सहर उन्मुख चाहिँ नगरपालिका हो तपाईँको पालिका, त्यहाँ ढलका समस्या थिए, त्यहाँका बाटोका समस्या थिए होइन, अनि बाटो भत्किरहने होइन बने पनि भत्किरहने, त्यो त्यो बाटोमा तपाईँले यो विषयमा के गर्नु, अर्को खानेपानीको कुरा छ होइन, सहज आपूर्तिका कुराहरूमा तपाईँको प्रयत्न के भएको छ? सहरीकरण बढ्दो क्रममा छ, त्यहाँ चाहिँ आवश्यक ढलको लागि पनि अहिले चाहिँ बजेट विनियोजन भइसकेको छ, त्यहाँ चाहिँ ट्रिटमेन्ट प्लान्टसहितको ढलको चाहिँ काम सुरु हुन लागिसकेको छ भने त्यहाँ चाहिँ अब बाटोघाटोहरूको चाहिँ कामहरू भइराखेको छ। प्रत्येक चाहिँ सडकमा अहिले चाहिँ विशेष गरेर मुख्य बजार क्षेत्रमा चाहिँ सडक बत्तीहरू बनाइराखेर चाहिँ राखिसकेको अवस्था छ, र फाप्लु को चाहिँ सदरमुकाम रहेको जिल्ला अस्पतालको भवन चाहिँ निर्माणको अन्तिम चरणमा पुगेको छ, त्योलाई 30 सयबाट पछि चाहिँ 50 सयमा विस्तार गर्न सकिने गरी अहिले त्यहाँ चाहिँ भवन बनिराखेको छ भने प्रत्येक सदरमुकामदेखि प्रत्येक चाहिँ वडाको टोल टोलसम्म पुग्ने सडक ट्र्याक ओपन भइसकेको छ, वडा केन्द्रबाट पनि टोल टोलमा गाउँ गाउँमा अहिले चाहिँ हाम्रो यतिखेर चाहिँ सडकमा बाटो के अरे चाहिँ गाडी गुड्ने सहरी साधन गुड्ने चाहिँ वातावरण बनिसकेको छ। तपाईँको वार्षिक बजेट हेर्ने हो भने विकास बजेट हेर्ने हो भने असाध्यै थोरै 12-13 करोडको बजेट छ, आन्तरिक स्रोत हेर्ने हो भने शून्य प्राय छ होइन, आन्तरिक स्रोत पनि खासै छैन। यो अवस्थामा तपाईँले वडा केन्द्रसम्म अरू पालिकाहरूले बाटो पुर्याउन नसकिरहेको अहिलेको परिप्रेक्ष्यमा तपाईँले टोल टोलमा बाटो पुर्याउने यो अवस्था चाहिँ कसरी पर्छ? सोलु दुधकुण्डा नगरपालिकाले यो सानो स्रोत साधनलाई हामीले अत्यन्तै प्रभावकारी ढङ्गले हामीले परिचालन गऱ्यौँ, र जसको कारणले गर्दाखेरि आज सोलु दुधकुण्डा नगरपालिकाको प्रत्येक टोलको प्रत्येक के अरे चाहिँ वडाको प्रत्येक टोल टोलमा चाहिँ बाटो पुगेको छ, सहरी साधन गुड्ने वातावरण बनेको छ, र अहिले सोलु दुधकुण्डा नगरपालिकामा 4 मोडरेबल पुल हामीले निर्माण गरिसक्यौँ। मलाई लाग्छ नगरपालिकाको चाहिँ एकल लगानीमा चाहिँ 4 मोटरबल पुल मेरो विचारमा कुनै पनि 753 चाहिँ स्थानीय तहमा कहीँ पनि भयो जस्तो मलाई लाग्दैन होइन, र अहिले हामीले 3 पुल हामी निर्माणको क्रममा छौँ भनेपछि यो सबै कुरो चाहिँ हामीले हाम्रो चाहिँ स्रोत साधनलाई प्रभावकारी ढङ्गले पारदर्शी ढङ्गले परिचालन गऱ्यौँ भने यो सम्भव छ। नगरपालिकाले आफ्नोसँग उपलब्ध स्रोत साधनलाई हामीले प्रभावकारी ढङ्गबाट परिचालन गऱ्यौँ, त्यो भनेको के हो भनेर भन्दाखेरि नगरपालिकाले हामीले सुरुमा को पहिलो नगरसभामै हामीलाई उपलब्ध बजेटबाट हामीले नगरपालिकाको यो बाटो ट्र्याक ओपन गर्न र सडक स्तर उन्नति गर्नको लागि आवश्यक पर्ने चाहिँ मिसिन उपकरणहरू
होइन डोजर रोलर टिर्फर लगायत आवश्यक विकास निर्माणको लागि चाहिने उपकरणहरू हामीले खरिद मेसिन उपकरणहरू हामीले खरिद गर्यौँ. अरू पालिकाहरूमा के भइराखेको छ भने मेसिन उपकरण खरिद गर्नुभन्दा पनि त्यो सडकमा बजेट विनियोजन गर्ने अनि मेसिन उपकरण आफैले पालिका प्रमुखहरूले चाहिँ किन्ने र घुमाउरो ढङ्गले चाहिँ पालिकासँग सम्झौता गरेर त्यो काम अगाडि बढाउने र घुमाउरो पाराले पालिकाको बजेट फेरि अन्तत पालिका प्रमुख र उपप्रमुखको खल्तीमा जाने त्यो ढङ्गले काम अगाडि बढाइराखेको छ. तर सोलु दुतकुना नगरपालिकाले नगरपालिकाकै स्वामित्वमा चाहिँ विकास निर्माणको लागि चाहिने मेसिन उपकरणहरू खरिद गरेर हामीले आफैले तेल हालेर त्यहाँबाट चाहिँ त्यसरी विकास निर्माणको काम अगाडि बढाएको हुनाले थोरै लगानीमा चाहिँ आज यति महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ. माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो चार से सात हरपर्दो किफायती र शक्तिशाली गाडी टाटा चार से सात मिनी ट्रक. छोरा मैले पाएँ तिम्रो पसिनाको कमाइ मेरो मुट्ठीमा छ. तिम्रो पसिनाको कमाइ मेरो कमाइमा छ, मेरो मुट्ठीमा छ. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल. धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने स्टेप एक भन्छ. त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने यसलाई स्टेप दुई भन्छ. त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि यो स्टेप तिन. त्यसपछि इन्टरलक गर्ने फेरि अर्को हातले यो चार. त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढ्याउँला छुटेको थियो, अब बुढ्याउँला समेत हामीले धुने. त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने. त्यसपछि अर्को हातले नि यो स्टेप छ भयो. यो धोइसकेपछि त्यो मारिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने. सिंहदरबार चाहिँ अब गाउँ गाउँ पुग्यो होइन, त्यो सरकार भएको महसुस चाहिँ त्यो जनताले तपाईँका नगरवासीले कतिको गरेका छन्? जस्तो उदाहरणका लागि जो तपाईँसँग पहुँच पुग्दैन भनेको ज्येष्ठ नागरिकहरू हिँडेर तपाईँका पुग्न सक्नुहुन्न होइन, तपाईँ पनि उहाँहरूको घर घरमा पुग्न कठिन होला, प्रत्येकका घर घरमा पुग्न, बालबालिकाहरू होइन,
अझ धेरै पीडा भएका गर्भवती महिलाहरू अझ महिलाहरू भनौँ त्यो समुदायका लागि तपाईँले फोकस गरेका महत्त्वपूर्ण कार्यक्रम के छन्? हजुर, अब यसमा चाहिँ तपाईँले चाहिँ सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेर भन्दा पनि अहिले चाहिँ के भनिन्छ भने सिंहदरबारको सिंहहरू गाउँ गाउँमा पुगे भन्ने पनि चलन छ होइन, तर म के भन्छु भने अहिले हाम्रो सुदूरमा नगरपालिकामा सिंहदरबारको सिंह गाउँ गाउँमा नपुगेर जनताको सेवा गाउँ गाउँमा पुगेको छ होइन। र अहिले चाहिँ ज्येष्ठ नागरिकहरूको लागि विशेष गरेर 70 वर्ष पार गरेको ज्येष्ठ नागरिकहरूको लागि प्रत्येक 3 महिनामा घर घरमै स्वास्थ्य सेवाको लागि हामीले स्वास्थ्य कर्मीहरू खटाइराखेको छौँ। गर्भवती महिलाको लागि 6 महिना क्रस गरेको गर्भवती महिलाहरूको लागि घर घरमै चाहिँ स्वास्थ्य जाँचको लागि हामीले चाहिँ नगरपालिकाबाट स्वास्थ्य कर्मीहरू खटाइराखेको छौँ। त्यस्तै गरी अपाङ्गहरूलाई र हामीले सँगसँगै स्वास्थ्य कर्मी सँगसँगै स्वास्थ्य उपकरण के अरे चाहिँ औषधि पनि हामीले चाहिँ उपलब्ध गराएको छौँ, निःशुल्क उपलब्ध गराएको छौँ। र सँगसँगै चाहिँ ज्येष्ठ नागरिक लगायतको सामाजिक सुरक्षा भत्ता पनि हामीले घर घरमै वितरण गरेको छौँ होइन। त्यस कारणले गर्दाखेरि ज्येष्ठ नागरिक महिला अपाङ्ग वर्गहरूलाई हामीले जुन सेवा विगतमा थिएन त्योभन्दा फरक ढङ्गले उहाँहरूलाई चाहिँ सेवा उपलब्ध गराएको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ जनताले सरकारको भएको महसुस गरेको अवस्था छ। मेयर साहब, जस्तो तपाईँ को नगरपालिकामा तपाईँको तपाईँ मेयर एउटा पार्टीको हुनुहुन्छ, उपमेयर अर्को पार्टीको हुनुहुन्छ, वडा अध्यक्षहरू पनि 5-6 जना अर्को पार्टीको हुनुहुन्छ होइन। यो अवस्थामा पनि तपाईँको हेर्ने हो भने प्रत्येक निर्णयहरू सर्वसम्मति निर्णयहरू भएका छन् होइन। धेरै रेयर केसहरू छन्, धेरै कम नगरपालिका छन्, बहुमतले निर्णय गर्ने एउटा पाटो होला, तर सर्वसम्मति निर्णय कसरी सम्भव छ? अब यसमा चाहिँ अब सर्वसम्मत निर्णय गर्ने भनेको चाहिँ एजेन्डाहरू पारदर्शी रूपमा सेटअप गर्ने र एजेन्डालाई चाहिँ नगरपालिकाको चाहिँ कार्यपालिका बैठकमा अथवा चाहिँ नगरसभामा पारदर्शी ढङ्गले एजेन्डाहरू प्रस्तुत गरेर अनि सबैको चाहिँ सबैको अभिमत लिएर चाहिँ निर्णय गर्दाखेरि त्यो निर्णय चाहिँ सर्वसम्मत हुन्छ। र अहिले सोलो दुर्गुण नगरपालिकामा हामीले जहिले पनि चाहिँ एजेन्डाहरू नगरपालिकामा पारदर्शी ढङ्गले राख्ने सबै कार्यपालिका सदस्यहरूको त्यसमा चाहिँ उहाँहरूको राय सल्लाह लिएर चाहिँ त्यो निर्णय गरेको हुनाले चाहिँ त्यो पारदर्शी ढङ्ग पारदर्शी पनि भएको छ र त्यसमा चाहिँ सर्वसम्मत ढङ्गले पनि निर्णय भएको छ। निर्णायक हजुर चाहिँ तहमा त कार्यकारी अधिकार मेयरसँगै छ, त्यस कारणले मेयरको भूमिका कस्तो हुँदो रहेछ? होइन, अब त्यो मिटिङलाई सफल बनाउने त्यो एजेन्डालाई त्यहाँ चाहिँ प्रस्तुत गर्ने अनि त्यसलाई चाहिँ सर्वसम्मतिले चाहिँ त्यसलाई निर्णय गराउने काममा नगरपालिका प्रमुखको चाहिँ निर्णायक भूमिका रहन्छ होइन, महत्त्वपूर्ण भूमिका रहन्छ होइन। र त्यसलाई मैले अघि पनि भने अब त्यसमा चाहिँ कतिपय चाहिँ निर्णयहरू अथवा चाहिँ एजेन्डाहरूलाई कहिलेकाहीँ कार्यपालिका सदस्यहरूले ल यसलाई अहिले चाहिँ नगरौँ पछि गरौँ भनेर भन्दाखेरि पनि चाहिँ त्यसलाई नगरपालिका प्रमुखले सहजीकरण अथवा चाहिँ त्यो पालिकाको त्यो चाहिँ बैठकको अध्यक्षता गरिरहनु गरेको अध्यक्षले चाहिँ त्यसलाई चाहिँ सहजीकरण गरेको खण्डमा त्यस्तो निर्णयहरू चाहिँ एकदम चाहिँ सर्वसम्मत हुन्छ। र एकदम महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कुनै पनि एजेन्डामा पालिका प्रमुखको अथवा चाहिँ त्यो बैठकको अध्यक्षता गर्ने अध्यक्षको चाहिँ कुनै स्वार्थ रह्यो भने मात्रै कहिलेकाहीँ त्यस्तो बैठकहरू चाहिँ विवादित हुनसक्छ होइन। अर्को विषयमा म जान चाहेँ मेयर साहब, जस्तो हेर्दाखेरि सानो कुरा होइन तर त्यसले ठुलो अर्थ राख्दो रहेछ। जस्तो हामीले यो बालबालिकासँग मेयर भन्ने एउटा कार्यक्रम चलाउँदै गर्दा एउटा पालिकामा एकजना सानो बहिनीले भन्दै हुनुहुन्थ्यो, मलाई घरबाट निस्किन एकदमै डर लाग्छ, पसलसम्म जान डर लाग्छ, स्कुलसम्म जान डर लाग्छ। सानो बहिनी तोते बोलीमा बोल्दै हुनुहुन्थ्यो, त्यो कार्यक्रममा मेयरज्यूलाई सोध्दै हुनुहुन्थ्यो, अनि किन भनेर सोधेको, कुकुरदेखि डर लाग्छ, कुकुरहरूदेखि डर लाग्छ भनेर त्यो भनिरहँदाखेरि तपाईँको तपाईँले गरेको एउटा कामको विषय मलाई स्मरण गराउन मन लाग्यो। तपाईँले यो भुसिया कुकुरहरूको बन्ध्याकरण गर्ने करिब करिब तपाईँको 500 भन्दा बढी कुकुरहरूको बन्ध्याकरण गराइसक्नु भएको रहेछ होइन। यो हेर्दा सामान्य हो तर धेरै ठुलो विषय होइन। मेयर साहबले यसलाई यो कुरालाई महत्त्व कसरी दिनुभयो? होइन, यो चाहिँ वास्तवमा यहाँले भने जस्तो सानो भए पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो र नगरपालिकाको कार्यक्षेत्रभित्र पनि छाडा पशु
र चाहिँ सडकको चाहिँ कुकुरहरूलाई चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो र सोलु दुतकुना नगरपालिका सदरमुकाममा रहेको कारणले गर्दाखेरि त्यहाँ धेरै छाडा कुकुरहरू धेरै बुसिया कुकुरहरूको चाहिँ बिगबिकी थियो जसको कारणले सानो स्कुलमा जाने बालबालिकाहरू मात्रै नभइकन बिहान बेलुका हिँड्ने मान्छेहरूलाई पनि कुकुरबाट चाहिँ असुरक्षित थियो र नगरपालिकाले चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले चाहिँ यो नगरपालिकाले चाहिँ कुकुर व्यवस्थापन गर्ने एउटा चाहिँ एनिमल रेस्क्यु एसोसिएसनसँग हामीले चाहिँ सहकार्य गऱ्यौँ उहाँहरूको चाहिँ सहकार्यमा हामीले चाहिँ 500 वटाभन्दा बढी कुकुरको चाहिँ स्थायी बन्धीकरण गऱ्यौँ होइन र सँगसँगै हामी त्यो गरिरहेको बेलामा चाहिँ कतिपय स्थानीय तहमा चाहिँ कुकुर व्यवस्थापन गर्ने नाममा कुकुरलाई समातेर चाहिँ मार्ने होइन हिर्काएर मार्ने र त्यो घटना अत्यन्तै विवादित पनि भयो होइन त्यसबाट पनि विश्वास मार्ने होइन त्यो चाहिँ एउटा चाहिँ पशु अधिकारको दृष्टिले पनि त्यो चाहिँ अलिकति चाहिँ त्यो गलत थियो होइन त्यस कारणले गर्दाखेरि हामीले पशु अधिकारको पनि रक्षा गर्दै पशुहरूलाई एउटा मानवीय ढङ्गले चाहिँ त्यसको व्यवस्थापन गर्ने काम सोल दुतकुना नगरपालिकाले गर्यो अहिले यो एकदम उदाहरणीय पनि भनेको छ हेर्ने हो भने तपाईँको मैले पछिल्ला केही हेर्दाखेरि तपाईँहरूले नगरपालिकाको मेयर वा उपमेयर अरू कसैले नगरपालिकाको बजेटबाट गाडी किनेको रेकर्ड भेट्दैन होइन तपाईँहरू गाडी किन्नु सट्टा बरु दमकल किन्नुभयो होइन बरु एम्बुलेन्स किन्नुभयो होइन यो खालको तपाईँहरू जनप्रतिनिधि हिँड्नुपर्छ दौडिनुपर्छ होइन राम्रो सजिलो होइन सहज खालको गाडी त चढ्न तपाईँलाई पनि मन लागेको थियो होला नि किन किन्नु भएन यो चाहिँ वास्तवमा जननिर्वाचित प्रतिनिधिहरूको आचरणसँग जोडेको कुरा हो होइन मेयर उपमेयर चढ्ने गाडी किन्नुभन्दा पनि हामीले त्यसलाई विकासमा र दमकल एम्बुलेन्स र अन्य विकास निर्माणमा प्रयोग हुने चाहिँ औजारहरूमा हामीले उपकरणहरूमा हामीले खर्च गऱ्यौँ यो सोलो दुतकुण्ड नगरवासी सोझो भएर हो कि हजुर अथवा इमान्दार भएर हो कि होइन अथवा तपाईँ जनप्रतिनिधिहरूले गलत काम नगरेर हो होइन अदालत र अख्तियारमा अहिलेसम्म हेर्ने हो भने एउटा पनि उजुरी मुद्दाहरू देखिँदैन अधिकांश पालिकाका थाक थाक उजुरीहरू छन् होइन यो जनता सोझो भएर हो या तपाईँहरू इमान्दार यो चाहिँ मलाई लाग्छ सोलु खुम्बु जिल्लाको हाम्रो चाहिँ विशेष गरेर सदरमुकामै रहेको चाहिँ पालिका अत्यन्तै महत्त्वपूर्ण पालिका हो र जहाँ सबैको आँखा पर्छ होइन राजनीतिक दल विभिन्न सङ्घ संस्थादेखि लिएर सबैको आँखा पर्ने ठाउँ भएको कारणले गर्दाखेरि यो जनता सोझो भएर चाहिँ अख्तियारमा या अदालतमा चाहिँ उजुरी नदिएको होइन होइन यो चाहिँ एकदम प्योरली त्यहाँ चाहिँ नगरपालिकाको हरेक कुराहरू पारदर्शी ढङ्गले अगाडि बढेको त्यहाँ कुनै पनि चाहिँ भ्रष्टाचारको चाहिँ क्रियाकलापहरू नभएको कारणले गर्दाखेरि अहिलेसम्म कुनै मुद्दा मामिलामा सोलदुतमा नगरपालिका फँसेको छैन मेयर साहब तपाईँहरूले यसरी हेर्ने हो भने अनेक काम गर्नुभएको छ कोरोनामा त झन् उदाहरणीय काम गर्नुभएको छ यो गर्दै गर्दा जनताको चाहिँ अभिमत कस्तो पाउनु भएको छ चुनावको बेलामा उम्मेदवारी भएर त्यहाँ जाँदै गर्दाखेरि मेरो नगरपालिकाको चाहिँ आधा नगरवासीले मलाई चिन्दैन थियो को हो नामग्याल जाङ्गु भन्ने खालको चाहिँ अथवा चाहिँ कस्तो खालको नेतृत्व आउने हो भन्ने खालको कुराहरू थियो होइन तर आज छोटो समयमा यति चाहिँ प्रतिकूल परिस्थितिमा जतिखेर अब अहिले चाहिँ वास्तवमा सोलु खुम्बु जिल्लामा 8 वटा स्थानीय तहमा मेरो पार्टीबाट नेतृत्व गरेको म मात्र एउटा स्थानीय तहमा होइन मेरो प्रदेश सरकार छैन होइन अब जिल्लाबाट जितेको चाहिँ प्रदेश र चाहिँ प्रतिनिधि सभाको चाहिँ मान्यहरू सबै अरू पार्टीबाट छन् होइन प्रदेशमा सरकार छैन सङ्घमा अब आफ्नो फेभरको सरकार नहुँदा पनि यो प्रतिकूल परिस्थितिमा यति उपलब्धि हासिल गर्दाखेरि अहिले नगरवासीहरूले के अनुभूति गरेको रहेछ भने हामीले सही मान्छेले चुनेको रहेछ सही मान्छे नेतृत्वमा आएको रहेछ होइन हामीले यति हुन्छ भनेर सोचेको थिएनौँ भनेर त्यो खालको फिडब्याक चाहिँ नगरवासीबाट मैले प्राप्त गरेको छु मैले इन्डाइरेक्ट रूपमा पनि केही मान्छेहरूले रिसर्च गरेर के छ मेरो जनमत भनेर मैले त्यो बुझ्ने काम गरेको छु र अहिले मेरो जनमत र मेरो लोकप्रियता
म चुनावमा निर्वाचित हुँदै गर्दाखेरिको भन्दा अहिले डबल बढेर गएको अवस्था छ। अझ यो छोटो समयमा अझ धेरै गर्न सक्नुहोस्, हाम्रो पनि तपाईँलाई शुभकामना छ। यहाँलाई पनि मलाई यो तपाईँको स्टुडियोमा बोलाएर आफ्नो चाहिँ नगरपालिकाको विषयमा आफ्नो दायरा नराख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीले प्रदेश नम्बर एकको सोलुखुम्बु जिल्लाको सोलु दुतकुण्ड नगरपालिकाका मेयर नामगेल जाङबु शेर्पाज्यूसँग छलफल गऱ्यौँ। वास्तवमा धेरै उदाहरणीय कामहरू भएका छन् सोलु दुतकुण्ड नगरपालिकामा। यो आफै पनि सहर उन्मुख पालिका, सोलुखुम्बु जिल्लाको एउटै नगरपालिका, पर्यटकीय हिसाबले महत्त्वपूर्ण नगरपालिका, यो सगरमाथा छिर्ने प्रवेशद्वार, यी आदि कारणले गर्दाखेरि पनि धेरै चुनौतीहरू छन् नगरपालिका नेतृत्वसँग। ती चुनौतीहरूलाई सामना गर्दै प्रतिकूलतालाई, मेयरकै भाषामा भन्ने हो भने अत्यन्तै प्रतिकूल अवस्थामा पनि यो खालको उपलब्धि हासिल गर्नु महत्त्वपूर्ण कुरा। त्यो हुनुका पछाडि नेतृत्वमा स्वार्थविहीन नेतृत्व, स्वार्थ भनेको जनताको सेवा मात्रै हुने हो भने पक्कै पनि सम्भव हुँदो रहेछ भन्ने सोलो दुतकुण्डले देखाएको छ। यो क्रम जारी रहोस्, आम जनताले नेतृत्वप्रति गर्ने विश्वास झन् बढ्दै जाओस् हामी पनि कामना गर्दै, आजको यो डेभलपमेन्ट फोरम यति नै। हाम्रा आजका अतिथि सोलु दुतकुण्डका मेयर नामगेल जाङबु शेर्पाज्यू, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। भोलि फेरि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।